ल जाऊ ल कारको ट्रायल दिँदाखेरि ल हेर्नु यसभन्दा सुरु हामी भित्र छिर्छौँ त्यसपछि दायाँ बायाँको मिरर हेर्दै अब जता स्ट्रिङ काटिन्छ त्यताको मिरर हेर्दै हामी अगाडि बढ्छौँ यसरी तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यति गरेपछि ल अब त्यसपछि हामी लेफ्ट साइडतिर कटिङ गर्दा लेफ्ट साइडको मिरर हेर्छौँ लाइन छुन लाग्यो भने फेरि स्ट्रिङ हल्का फुगाएर फेरि त्यही पोजिसनमा राख्छौँ गाडीलाई ल हेर्नुहोस् यस्तो मिठो तरिकाले सजिलोले 8 घुमाउन सकिन्छ यसरी जता काट्ने हो त्यतैको मिरर हेर्दै मजाले 8 घुमाउने रेस्ट दिनै पर्दैन हाफ क्लचमा मजाले कारको ट्रायल घुमाउने दायाँ बायाँको मिरर हेर्नु पर्यो अब फेरि बाहिर निकाल्ने एकचोटि पुरै 8 घुमाएर एकचोटि हाफ 8 बनाएर बाहिर निस्कने त्यसपछि ब्रेकर आउँछ ब्रेकरमा पनि बिस्तारै टक्क ब्रेकर कटेर पोल आएपछि इन्डिकेटर बाल्ने इन्डिकेटर अफ गर्नु पर्दैन अटोमेटिक अफ हुन्छ त्यसपछि अगाडि बढ्ने उकालो चढ्दाखेरि साइड मिटर हेरेर उकालो यसरी रोक्ने ह्यान्ड ब्रेक दिने अल्तान ह्यान्ड ब्रेक अल्तान हो ल रेस्ट देऊ छोडेको ल छोड गुड बिस्तारै ओह्रालोमा ब्रेक लाउँदै जा यसरी मजाले यालमा ओह्रालोमा झारेर मजाले लाइन छुन भएन अगाडिको अब हाम्रो पालो आयो यालमा हाल्ने प्राय मान्छेहरूलाई चाहिँ नि याल चाहिँ अलिक गाह्रै हुन्छ आज म तपाईहरुलाई यालको चाहिँ नयाँ टेक्निक सिकाउँछु ल बिस्तारै बिस्तारै क्लच छोड बिस्तारै हो ल रोक फुल काटा स्ट्रिङ पुरै काटा लेफ्ट अब तिमीले एक स्टेप फुकाऊ एक स्टेप स्ट्रिङ सिधा गर ओ यो सिधा गर है तपाईँ तिम्रो चाहिँ के हुन्छ फुल स्ट्रिङ कटिङ गर्दा र अनि हाफ एकचोटि फुकाउँदाखेरि टायर एक स्टेप घट्छ कि भित्र बस्छ अब हेर है त ल डाइरेक्ट क्लच छोड ब्याक आऊ थोरै क्लच छोड नकाट है यत्तिकै आऊ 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 अझै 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 त्यहाँ ल रोक भयो थोरै ब्याक जाऊ त थोरै ल पुरै लक गर लक गुड ल जाऊ इन्चमा मजाले याल कटाउन सकिन्छ यता पनि छुँदैन